हाम्रो चाहिँ बस अब हिँड्न लाग्यो आजको लागि चाहिँ हाम्रो क्याफे यता रोशन भाइ र दिपु भाइले हेर्दैछन् ल है त केटाहरू ल बाई बाई जा बाई बाई आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ वर्ल्डको विभिन्न कुना र नेपालको विभिन्न कुनाबाट हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा भाइ बहिनीहरूलाई चाहिँ भ्लगमा स्वागत छ हामी चाहिँ नर्मल्ली एभ्री मन्थ हाम्रो क्याफेमा हुने वरिष्ठ बेकरी र बारटेन्डिङको ट्रेनिङको स्टुडेन्ट्सहरूलाई लिएर चाहिँ प्र्याक्टिकल बेस्ड नलेज दिनको लागि चाहिँ आज चाहिँ हामी कफीको फार्म भिजिट र रोस्टिङ भिजिटमा चाहिँ जाँदैछौँ र यो पालिको फार्म भिजिट चाहिँ हाम्रो मायाटारीमा रहेको छ मायाटारीमा चाहिँ अब चाहिँ हाम्रो भिडियो स्टार्ट हुन्छ लाइक दिस होइन त मिठो मिठो ल भाइले पनि भर्खर एसी दिएर सिक्दैछन् ल जा र आज चाहिँ हामी यहाँ मायाटारी आइपुगेका छौँ र मायाटारीमा चाहिँ हाम्रो नर्मल्ली दि संसारा क्याफेबाट चाहिँ हजुर ल ल ल ल बाई बाई सानो कफीको रोस्टिङ प्लस कफीको फार्ममा चाहिँ भिजिट रहेको छ र अब चाहिँ एकछिनमा सबैजना स्टुडेन्टहरू चाहिँ बसमा चढेर आउँदै हुनुहुन्छ हेलो सर गुड मर्निङ आराम हुनुहुन्छ भाइ हेलो सर छिटो आउनुहोस् हामी यहाँ वेटिङमा छौँ फुलमाला लिएर के अरे हामी चाहिँ अब आज कफी रोस्टिङमा आएको छौँ अनि यो चाहिँ फार्मर्स कफी प्यासन अनि यो चाहिँ किन तपाईँहरूलाई हेर्न इम्पोर्टेन्ट छ भन्दा बिकज तपाईँहरूले त्यहाँ भिडियो र थ्योरी वाइज पढेको भन्दा पनि प्र्याक्टिकल्ली हेरेको अब डेफिनेटली सबैले सम्झिँदै भइहाल्यो नर्मल कुरा भयो तर त्योभन्दा पनि इम्पोर्टेन्ट हामीले पोखरा काठमाडौँ जता पनि देखाउन सक्थ्यौँ तर यहीँ चाहिँ किन देखाएको भन्दा हामी सबैजना यही जिल्लाबाटै बिलङ गर्छौँ होइन आफ्नै जिल्लामा आफ्नै ठाउँमा पनि यस्तो कुराहरू छ भनेर कतिलाई थाहै छैन कि अनि प्लस अब हामीसँग यहाँ सरहरू पनि हुनुहुन्छ उहाँहरूले जे जति गरिराख्नु भएको छ एकदम सबैजनाको लागि इन्सपिरेसन पनि हो सो सबैजनाले विथ अ ह्युज राउन्ड अफ अप्लज प्लिज वेलकम हाम्रो उदित सरलाई सम्पूर्णमा नमस्कार मेरो नाम चाहिँ उदित अर्याल म चाहिँ खास कफी स्पेसालिस्टको कोर्स गरेर चाहिँ म जापानबाट चाहिँ नेपाल आएर चाहिँ अहिले चाहिँ फार्मर्स प्यासन अनि त्यसपछि अहिले फार्मर्स प्यासन लगायत 5वटा कम्पनीमा चाहिँ काम गरिरहेको छु अनि खास मैले चाहिँ काम गरेको चाहिँ 2017बाट अनि त्यसपछि हामीले चाहिँ नेपाल र जापानमा चाहिँ एक्सपोर्ट इम्पोर्टको काम पनि गरिरहेका छौँ अनि त्यसपछि हामीले चाहिँ लगभग नेपालबाट चाहिँ 32 देखि 35वटा आइटम चाहिँ जापानमा चाहिँ हामीले बेचिरहेका छौँ अनि हाम्रो जापानमा चाहिँ 3टा चाहिँ क्याफेहरू छ अनि त्यहाँ चाहिँ सबैमा चाहिँ नेपाली प्रोडक्टहरू चाहिँ हामीले सेल गरिरहेका छौँ अनि सेल चाहिँ हामीले सेङ्जाको मात्र चाहिँ प्रोडक्ट चाहिँ त्यहाँ हामीले सेल गरिरहेका छौँ अनि यहाँ देख्नु भएको चाहिँ यो चाहिँ कफीको मेसिन हो अनि त्यसपछि यो चाहिँ सबै अब जापान जानको लागि चाहिँ रेडी हुँदै गरेको यो कफीहरू हो लगभग यो चाहिँ हाम्रो लगभग यहाँ चाहिँ 1200 केजी जति छ लगभग हामीले चाहिँ 5 टन जति बनाएर चाहिँ हामीले यो चाहिँ तेस्रो पटकको चाहिँ हामीले एक्सपोर्ट गर्नको लागि हामीले यो काम गरिरहेका छौँ अनि त्यसपछि हाम्रो चाहिँ कफीको प्रोसेसिङ गर्ने ठाउँ चाहिँ हाम्रो 3 ठाउँमा छ करेन्ट डाँडामा छ पेल्काचौर के अरे अर्जुन चौपारीमा छ अनि त्यसपछि हाम्रो स्याङ्जा बजारमा छ अनि त्यहाँबाट प्रोसेसिङ गरेपछि चाहिँ हामीले चाहिँ यहाँ ल्याएर चाहिँ सटिङहरू ग्रेडिङहरू गरेर चाहिँ अनि रोस्टिङ पनि गरेर चाहिँ हामीले लोकल मार्केटमा पनि बेचिरहेका छौँ अनि लोकल मार्केटमा चाहिँ रोस्टिङ बिन्सहरू जान्छ अनि इन्टरनेसनल मार्केटमा चाहिँ हाम्रो ग्रिन बिन्सहरू जान्छ ग्रिन बिन्सहरू यहाँ पनि छ अनि हामीले अहिले ग्रिन बिन्सहरू पनि हेर्छौँ अनि हाम्रो चाहिँ अहिले चाहिँ मैले नयाँ काम के गर्दैछु भन्दाखेरि चाहिँ वाइनको फ्याक्ट्री चाहिँ बनाउँदैछु अहिले हाम्रो चाहिँ पेल्काचौरमा अनि सुन्तलाको वाइन र अनि कफीको वाइन अनि ग्रेप्सको वाइनको लागि चाहिँ अहिले काम गरिरहेको छु अनि अर्को वर्षको मेरो काम के छ भन्दाखेरि जुस फ्याक्ट्रीको लागि पनि त्यसको लागि रिसर्चहरूको लागि काम गरिरहेको छु
अनि अहिले चाहिँ हामीले चाहिँ रोस्टिङ आज हेर्ने भनेको चाहिँ हामीले रोस्टिङ फेज हो। यो चाहिँ सेमी अटोमेटिक रोस्टर मेसिन हो। यसको चाहिँ 5 केजी कफी रोस्टिङ गर्छ यसबाट। अनि अहिलेको टेम्परेचर चाहिँ लगभग 143 डिग्री सेल्सियस छ यसको टेम्परेचर। अनि हाम्रो रुम टेम्परेचर चाहिँ 25.5 छ। अनि अहिलेको ह्युमिडिटी चाहिँ लगभग 44-45 जति छ। अनि किन चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि कफीमा चाहिँ सबै कुराले असर गरिरहेको हुन्छ के, ह्युमिडिटी अनि बाहिरको क्लाइमेट अनि हामीले लगाएको पर्फ्युमहरूले पनि कफीलाई चाहिँ एकदमै असर पारिरहेको हुन्छ कि। अनि हामीले कफीहरू बनाउने बेलामा पनि हामीले पर्फ्युमहरू त्यो ह्यान्ड वासहरू त्यस्तो युज गरेर चाहिँ कफीहरू बनाउनु हुँदैन के। अनि लगभग मेसिन हिट भएको छ। अब रोस्टिङको लागि सुरु गरौँ होइन हामीले। चाहिँ छ यहाँ के अरे नेचुरल प्रोसेसको पनि छ। अनि त्यस पार्चमेन्ट छ। पार्चमेन्ट पछि चाहिँ यो ग्रिन बिन छ। ग्रिन पछि चाहिँ रोस्टिङ छ। रोस्टिङ चाहिँ हामीले तल पनि देख्यौँ होइन। रोस्टिङ गर्नुभन्दा अगाडिको प्रोसेस चाहिँ यो हो के, यो ग्रिन बिन्स हुन्छ सानो खालको हुन्छ यो चाहिँ। अनि रोस्टिङ गरिसकेपछि अनि यसको चाहिँ मलिकुल्सहरू चाहिँ रिलिज भइसकेपछि चाहिँ के अरे कफीको साइजहरू चाहिँ इन्क्रिज भएर चाहिँ यस्तो हुन्छ। अनि त्यसपछि हामीले चाहिँ अब ज्यामहरू पनि बनाउँछौँ हामीले जाम। अनि जाममा चाहिँ हाम्रो चाहिँ 4वटा भेराइटीको जाम छ, सुन्तला अनि त्यसपछि लेमन अनि जिन्जरको। अनि त्यसपछि अनि हामीले चुत्रोको पनि जाम बनाएर चाहिँ हामीले बेच्छौँ। अनि हामीले चाहिँ हनीहरू पनि एक्सपोर्ट गर्छौँ। अनि कफीहरू चाहिँ लगभग 5वटा चाहिँ भेराइटीको चाहिँ कफीहरू एक्सपोर्ट गर्छौँ। अनि हामीले चाहिँ स्पाइसहरू पनि एक्सपोर्ट गर्छौँ। स्पाइसहरूमा चाहिँ हाम्रो चाहिँ मसलाहरूको आइटम अनि कार्डामोन, सिनामोन, ब्ल्याक कार्डामोन अनि के अरे ग्रिन कार्डामोन अनि स्टेभियाहरू अनि लेमन ग्रासहरू अनि हप्टीहरू, तुलसीहरू, लेमन ग्रासहरू चाहिँ हामीले एक्सपोर्ट गर्छौँ। अनि तुलसी चाहिँ यहाँ छैन हामीसँग अहिले। अनि हामीले चाहिँ कफीको बोक्रा पनि हामीले युज गर्छौँ कि। हामीले कफीको बोक्रा चाहिँ सुपर फुडमा चाहिँ हामीले युज गरिरहन्छौँ। यो चाहिँ हामीले चिया पनि बनाइन्छ, चिया भयो। अनि त्यसपछि हामीले केकहरूमा पनि युज गरिन्छ। केकहरूको टाल्ट हुन्छ, चिज केकको तलको बेसहरू हुन्छ नि त्यसमा चाहिँ हामीले यो युज गरिन्छ कि। अनि हामीले सुन्तलाको बोक्रा पनि हामीले बाहिर नै पठाएर चाहिँ चियामा चाहिँ हामीले युज गरिरहेका छौँ कि सुन्तला। अनि त्यसपछि जुनारको बोक्राहरू चाहिँ त्यसरी। यो चाहिँ हाम्रो कफीको चेरीभित्र कतिको गुलियो छ भनेर नाप्ने कुरा है यो चाहिँ। हजुर। अनि त्यहाँ एउटा हाम्रो त्यो माटो पनि पिएच मिटर पनि छ अनि के अरे टिडिएस मिटर पनि छ। माटो चेक गर्ने मेसिन हो है, स्टेभिया। अनि यो चाहिँ कफीलाई फर्मेन्टेसन गरिसकेपछि कति % मोइस्चर छ भनेर चाहिँ नाप्न मिल्छ है यसमा। अनि यसबाट फेरि के अरे रेड चेरीको पनि नाप्न मिल्यो। अनि यो पार्चमेन्टको पनि नाप्न मिल्छ। अनि के अरे ग्रिन बिन्स पनि नाप्न मिल्छ। यो रोस्टिङ गरिसकेपछिको पनि नाप्न मिल्छ कि यसमाबाट। ओए लारे कफी ग्रेडिङ भइरहेछ है यता, ग्रिन बिन्स ग्रेडिङ भइरहेछ है। भन्न खोजेको जस्तै पिबेरी हुन्छ नि, त्यो एउटा मात्रै पिबेरी हुन्छ नि, त्यो छुट्टै छुट्याउनु लाग्यो। ठुलो बिन्स, सानो बिन्स।
ठुल्ठुलो मेसिनमा ग्रेडिङ गर्न पनि सकिन्छ होइन तर मेसिनमा पनि धेरै चिज त धेरै चाहियो तर यसले अझै प्रभावकारी हुन्छ कि यसले ग्रेडिङ गरेको मेसिनले फेरि मान्छेले नगरी हुन्न मेसिन त्यति प्रभावकारी छैन ल एकचोटि स्याम्पल देखाइदिनु नि त गरेर हुन्छ अनि नराम्रो हुन्छ अनि कोही नपिसिएको हुन्छ नकुटिएको हुन्छ फेरि मिलमा लगाएर कुट्ने कि हेर्नु न यो नकुटिएको जस्तै यो बुटोमा जस्तै मोल नभएर राम्रो नसप्रेको बुटोबाट फलेको फलहरू होइन बिग्रेको फलहरू किरा लगाएको बुझ्यौ हामी चाहिँ भर्खर कफी रोस्टिङ सकेर अब चाहिँ फार्मतिर लाग्दैछौँ अनि लक्किली चाहिँ हामीले ग्रेडिङ भएको पनि देख्न पायौँ अनि यो पुरै अगाडि भएको डाँडा जतिमा चाहिँ कफीको फार्म प्लस सुन्तलाको फार्म पनि छ र अगाडि सुन्तला जस्तै राम्री निकिता पनि छैन निकिता के छ कस्तो भइरहेछ एकदमै राम्रो भइरहेछ भन्नु न गरम हिट मिल्न पर्छ पानी मिल्न पर्छ हैन भित्र यस्तो मजा तापक्रम मिल्न पर्छ हैन पानी हाल्न मिल्न पर्छ के माटो मिल्न पर्छ हैन खाएर खाली हगेर पचाएर हिँड्नु मोल्डिङ गरेछ नि कफी 6000 गरेर नि अहिले चाहिँ यहाँ यो के भन्छ यसलाई जास्मिन फुल जस्तै फुल छ के यो चाहिँ ठ्याक्कै सेतो जास्मिन फुल त फुल कति महँगो बसाउँछ यसको फुल ल जाम चलो चलो लेट्स गो टोली ए आछ त्यो मान्छे व्हाट इज दिस रेड चेरी कफी चेरी धर्म लाग्ने भयो के कहाँबाट हो त नि यो ढाक्न पर्यो होइन यत्तिकै ठिकै छ अरे यो धेरै बढिस्ता भएपछि त्यस्तै हो कि होइन राम्रो हो नि त त्यो त एकदमै के छ राधा मिस मेरो त बाल देख्दै बिहान बिहानै मैले डरो परे खाए दिपा मिस यता बहिनीहरू के छ हालखबर यता हाम्रो मिस के भयो घाम ताप्दै हो सनबात सुन्तला बारीमा आएर घाम तापेको अरू बेला सुन्तला हेर्न पाइन्न आजै हो यो एकदम राम्रो कुरा हो क्या वाउ बिहान भात नखाएर होला नि I
थर्ड ग्रेडको छ के के अरे अनि बल्ल नेपालमा चाहिँ यो मेसिन चाहिन्छ भनेर चाहिँ बल्ल अरूले खोजिरहेछन् के 11 to 25% भयो त भइहाल्यो नि हैन यो तपाईहरुको के हो 13% त्योभन्दा माथि त्योभन्दा माथिको चाहिँ भेराइटीहरु हुन्छ 57 वटा भेराइटी मध्येमा चाहिँ यहाँ चाहिँ 7 वटा भेराइटीहरु मिक्स छ के यहाँ त्यो चाहिँ हेर्नु कुनै एउटा चाहिँ ठुलो छ कुनै चाहिँ सानो छ नि त्यो पनि भेराइटीहरु छुट्टा छुट्टै हो के कुनै चाहिँ डल्लो खालको छ कुनै चाहिँ लाम्चो खालको हो त्यो पनि हेर्नु है त्यो त काँचो खाँदा मिठो मिठो हुन्छ क्या पात नै फरक हुन्छ के अरे रुट नै फरक हुन्छ यी सबै गर्दै त्यसपछि अब चाहिँ छिटो हुन्छ 1.5 घण्टा यतिकै राखिदिनु अब यो मेसिन हाम्रो चाहिँ कफीको फार्म पनि सक्यो अनि यता चाहिँ हामीसँग भाउजू पनि हुनुहुन्छ के छ हालखबर सब ठिकठाक ठिक छ उहाँले चाहिँ भर्खरै कफी ट्रेनिङ सकेर त्यसपछि जापान जाँदै हुनुहुन्छ हैन हजुर अनि ओभरअल भन्नु न 1-2 शब्द केही ओभरअल भन्न त गए कफी सिद्धाएर अब जापान जाँदैछु सम टाइम मात्रै लेफ्ट छ अरू त के भन्ने यस्तै हो ओके ल जा ल थ्याङ्क है त ल जाम गाइस जाम यहाँ खन्या फल्छ होला है कति मजाको ठुल्ठुलो के अरे यस्तरी फल्यो कति मिठो हुन्छ नि हजुर हजुरलाई यहाँ छ के ए स्पेशल हजुरलाई ल वाउ यो संसारमा सिकेको धुनी ट्रेनिङ ए वाउ ए वाउ रेशम सरले बच्चीहरु वाउ यो गुलिरै छ के भन्दा एकदम पिस लाउ चुमेश्वरी यस्ता दिनमा 2-3टा खाना पाए त हैन शरीर त फेरि हाल्यो भन्छ नेपालमा पनि जुनसुकै ठाउँमा उत्पादन गरेको कफीलाई अहिले हामीले चाहिँ मार्केटिङ गर्न सक्ने अवस्थामा चाहिँ पुगेका छौँ र भाइहरू कफी पढ्ने मात्रै नभएर हैन कफी बनाउन तातो पानीमा कफी दुध हालेर कफी बनाउन
मात्रै नसिकेर कमसेकम अब कफी खेती पनि गर्न सिक्नुपर्छ। जस्तै भाइ बहिनी प्रत्येक घरबाट छ, सबैको घर छ, गाई भैँसी पालेको छ, खेतीपाती छ, त्यसको साथसाथै कफी पनि जोड्न सकियो। कफी जोड्न सकियो भने के छ भने बाँदरले खाँदैन, त्यसपछि यसबाट यो एकदम यसको मूल्य फिक्स छ। अनि जुन भाइ बहिनीहरू लागेका छौँ यो अब यो पढेर जागिर खाने अथवा चाहिँ कफीको जब गर्ने मात्रै नभएर यो कफी खेतीतर्फ पनि यो अरू मान्छेहरूलाई आकर्षित पनि गर्नुपर्छ। अनि यो चाहिँ यो संसारमा सबैभन्दा राम्रो भनेको कफी हो। थाहा छ नि भाइ बहिनीहरूलाई सबैभन्दा यो संसारमा यो पेट्रोलियम पदार्थभन्दा पछाडिको सेकेन्ड ट्रान्जेक्सन हुने चाहिँ वस्तु भनेको के हो थाहा छ? कफी हो होइन। यति धेरै चाहिँ महत्त्व राख्छ संसारको अर्थतन्त्रमा। त्यसले गर्दाखेरि यो स्याङ्जा जिल्लाको प्राय ठाउँमा कफी हुन्छ, धेरै ठाउँहरूमा कफी हुन्छ। अनि कफी रोप्नुको लागि हामीहरूले चाहिँ विभिन्न यो सरकारी निकायहरूसँग अनि हामी प्राइभेट मान्छेहरूले पनि कफीलाई प्रमोसन गर्नुको लागि होइन बिरुवादेखि लिएर टेक्नोलोजीदेखि लिएर अनि कफी फलिसकेपछि बाइब्याक गरिदिनेसम्मको कामहरू चाहिँ हाम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि अहिले अब सबै भाइहरू थाहा छ कमसेकम यो अहिले कफी व्यवसाय गरौँ नि कुनै विदेशमै जानुपर्ने अवस्था चाहिँ हुँदैन। एउटा सानो कफी सप गरेर चाहिँ भएन, 2-4जनाले सामान्य व्यवसाय पनि बाटोको छेउमा तर त्यस्तो चाहिँ भइसकेछ। राम्रोसँग चाहिँ सिक्नु। बेस्ट अफ लक है। Flower?